Take it as a first step, first step, first step. मेरा जानू है तू मेरा दिल पर वेलकम ब्याक टु माई युट्युब च्यानल तिज गापट हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नुहुने भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट इन्स्टल गरेको हुनुपर्छ। हजुरले सिम्पली क्यापकट इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। सो गाइजहरू हजुरले स्किप नगरिकन हेर्नुलाई स्टेप बाई स्टेप मेरो स्टेपलाई फलो गर्नुलाई ठ्याक्कै हजुरको भिडियो अनुसार नै मिल्नेछ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ फर्स्टमा न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र फोटोमा जानु होला। हामीले टोटल फोटो हामीले 11वटा सिलेक्ट गर्नुपर्ने हुन्छ। टोटल 11वटा फोटो सिलेक्ट गर्नेछौँ। मैले मिडल ममताकै लिनेछु। यहाँ देख्न सक्नुहुन्छ टोटल 11वटा फोटो लिनु होला। लिइसकेपछि सिलेक्ट गरिसकेपछि एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि स्कलर गर्नु होला। सरी फर्मेटमा क्लिक गरेर 9:60 को फर्मेट राख्नु होला र फेरि ब्याक आउनु होला। आइसकेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ यसलाई स्क्रिनमा फोटोलाई फिट गर्नु होला। स्क्रिनमा फोटो फिट छैन भने छ भने त छ हजुरको इन्टिग्लाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले चाहिँ फर्स्टमा टाइमिङ दिनुपर्ने हुन्छ। हाम्रो फर्स्ट फोटोको ड्युरेसन टाइमिङ रहेको छ 3.1 सेकेन्ड रहेको छ। सो हजुरले मिलाउन सक्नुहुन्छ। सो सेकेन्ड फोटोको ड्युरेसन रहेको छ हाम्रो 1.3 सेकेन्ड रहेको छ। थर्डको हाम्रो 1.2 रहेको छ। त्यसै गरी हाम्रो फोर्थको रहेको छ 1.3 रहेको छ। त्यसै गरी हाम्रो 5 को रहेको छ 1.3 नै रहेको छ। त्यसै गरी हाम्रो 6 को रहेको छ 1.2 रहेको छ। त्यसै गरी हाम्रो सरी यहाँ मिलेको छैन हजुर मिलाउनु होला 1.2 रहेको छ। त्यसै गरी हाम्रो 7 को 1.2 नै रहेको छ 7 को पनि। त्यसै गरी हाम्रो 8 को 1.3 रहेको छ। त्यसै गरी हाम्रो 9 को 1.3 नै रहेको छ। त्यसै गरी हाम्रो 10 को 1.2 रहेको छ। त्यसै गरी हाम्रो लास्ट फोटोको ड्युरेसन 1.4 रहेको छ। सो अब हामीले चाहिँ यसमा इफेक्ट हाल्नुपर्ने हुन्छ। सो एनिमेसन इफेक्टहरू। सो फर्स्टमा हामीले इफेक्ट अर्कै हाल्नुपर्ने हुन्छ। फर्स्ट फोटोमा क्लिक गर्नु होला। हामीले एनिमेसन हाल्नुपर्ने हुन्छ। एनिमेसनमा क्लिक गर्नु होला। कम्बोमा जानु होला। गइसकेपछि स्लाइड गर्नु होला। यसरी स्लाइड गरिसकेपछि बाइसेक्ट टु भन्ने एनिमेसन खोज्नु होला। सो कम्बोमा क्लिक गर्नु होला। गरिसकेपछि फेरि माथि फोटोलाई स्लाइड गर्नु होला र हामीले अल फोटोलाई ओभल भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। टोटल 10वटा फोटोलाई चाहिँ ओभल भन्ने एनिमेसन नै दिनुपर्ने हुन्छ। यता चाहिँ ओभल नै दिनु होला। सो अल फोटोलाई ओभल दिनु होला। सो यसरी ओभल नै दिनु होला। यस्तै पनि ओभल नै दिनु होला। हामीले अल फोटोलाई चाहिँ ओभल दिनेछौँ। सो ओभल दिइसकेपछि राइट गर्नु होला। गरिसकेपछि चाहिँ अब चाहिँ हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँ व्हाइट कलरको बक्समा क्लिक गर्नु होला। बक्समा क्लिक गरिसकेपछि चाहिँ स्लाइड गर्नु होला। यहाँनिर ब्लान्च रहेको छ यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि ब्लान्चलाई चाहिँ हामीले 0.2 राखिदिनु पर्ने हुन्छ। सो यसरी 0.2 राखेर अप्लाई टु अलमा क्लिक गरेर राइट गर्नु होला। सबैमा अप्लाई हुनेछ। यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि चाहिँ अब चाहिँ हामीले यहाँनिर फेरि हामीले यहाँनिर ओभरले एड गर्नुपर्ने हुन्छ। सो यसरी जुम गर्नु होला। जुम गरिसकेपछि ठ्याक्कै फोटोको बिचमा आउनु होला। आइसकेपछि ओभरलेमा क्लिक गर्नु होला। फेरि एड ओभरलेमा क्लिक गर्नु होला र स्टक भिडियोजमा क्लिक गर्नु होला र व्हाइट ब्याकग्राउन्ड लिनु होला। सो एडमा क्लिक गर्नु होला। गरिसकेपछि फुल स्क्रिन गरिदिनु होला। 2 फिङ्गरको मद्दतले फुल स्क्रिन गरिदिनु होला र यसलाई हामीले यो व्हाइट ओभरलेलाई चाहिँ हामीले 0.5 राखिदिनु पर्ने हुन्छ। 0.5 राखिदिनु होला यसलाई चाहिँ। सो गरिसकेपछि चाहिँ फेरि स्प्लाइसमा क्लिक गरेर ओभरलेमा क्लिक गर्नु होला।
यसरी राख्न सक्नुहुन्छ। सो यसरी घटाउन बढाउन पनि सक्नुहुन्छ। 0.5 राखेर हजुरले स्पेसमै गरेर पुरै यति गरिदिनु होला। सो गरिसकेपछि राइट चाहिँ गरिदिनु होला। गरिसकेपछि अब हामीले यसमा एनिमेसन हाल्नुपर्ने हुन्छ। एनिमेसनमा क्लिक गरेर होला, आउटमा क्लिक गरेर होला र फिड आउटमा गरिदिनु होला। फिड आउट गरिसकेपछि हामीले यहाँ चाहिँ 0.3 राखिदिनु पर्ने हुन्छ। गरिसकेपछि राइट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। गरिसकेपछि चाहिँ हामीले यहाँनिर यसलाई नै हामीले कपी गर्नेछौँ। सो ब्याक आउनु होला। नेक्स्ट फोटोलाई पनि क्लिक गरेर नि राख्नु होला। त्यसै ओभरलेलाई व्हाइट ओभरलेलाई यसरी स्लाइड गर्नु होला र यसलाई नि कपी गर्नु होला। यसलाई ठ्याक्कै अर्को फोटोको ठ्याक्कै बिचमा लग्नु होला। फेरि यसलाई क्लिक गरेर फेरि स्लाइड गरेर फेरि कपी गर्नु होला। फेरि यसलाई क्लिक गरेर फेरि स्लाइड गरेर फेरि कपी गर्नु होला। फेरि क्लिक गरेर फेरि स्लाइड गरेर फेरि कपी गर्नु होला। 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 अब चाहिँ हामीले यहाँनिर मिलाउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ यसरी लग्नु होला। लास्टतिर लग्नु होला। यसरी ठ्याक्कै मिलाइदिनु भयो। फेरि यसलाई लास्टतिर लग्नु होला। यसरी ठ्याक्कै बिचमा राखिदिनु होला। यसको फोटोको ठ्याक्कै बिचमा राखिदिनु होला। सबै फोटोको बिचमा राखिदिनु पर्ने हुन्छ। सो गरिसकेपछि फेरि यसलाई पनि बिचमा राखिदिनु होला। फेरि हाम्रो यो चाहिँ बिचमै रहेछ। यसलाई चाहिँ यसरी क्लिक गरेर डिलिट गरिदिनु होला। नचाहिने चाहिँ हामीले डिलिट नै गर्नुपर्ने हुन्छ। फेरि यसलाई डिलिट गरिदिनु होला। यसलाई चाहिँ यसरी स्लाइड गरेर मिलाउनु होला। हाम्रो अरू फोटोमा भइसकेको छ। सो यसलाई प्ले गरेर पनि देखाउनेछ। यसरी आउनेछ। सो अब हामीले चाहिँ इफेक्ट हाल्नुपर्ने हुन्छ फर्स्ट फोटोमा। सो यहाँ देख्न सक्नुहुन्छ। सो अब इफेक्ट हाल्नुपर्ने हुन्छ। यहाँ अब प्रोफेसनल लाग्नेछ। मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला। मेरो बेल घन्टीलाई पनि दबाइदिनु होला। अब चाहिँ हामीले यहाँ फर्स्ट फोटोमा चाहिँ इफेक्ट हाल्नुपर्ने हुन्छ। स्टार्टेड पोजिसनमा आउनु होला। आइसकेपछि इफेक्ट्समा क्लिक गरेर भिडियो इफेक्ट्समा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी स्लाइड गर्नु होला र हिट योर भन्नेमा जानु होला। गइसकेपछि यो रोलिङ फिल्म यसरी गर्नु होला र राइट गर्नु होला। गरिसकेपछि यसलाई चाहिँ ठ्याक्कै सेट गरिदिनु होला। यहाँ ठ्याक्कै बक्समा सेट गरिसकेपछि चाहिँ अब चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। त्यो पनि एड गर्नेछौँ हामीले। सो ब्याक आउनु होला। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि हाउ टु एड ब्याकग्राउन्ड म्युजिक एड अडियोमा क्लिक गर्नु होला। एक्स्ट्रामा क्लिक गर्नु होला। हजुर ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरले सिलेक्ट गर्नु होला ब्याकग्राउन्ड म्युजिक। सिलेक्ट गरेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। Take it as a first step. मेरा जानू है तू मेरा। सो यहाँ देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले चाहिँ यसलाई जानू है तू मेरा। अब चाहिँ हामीले यसलाई ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेट्नु होला।